प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नयाँ सम्झौता गर्नुभन्दा यसअघि भएका सम्झौताको कार्यान्वयन गर्ने विषय नै आफ्नो भारत भ्रमणको मुख्य एजेन्डा भएको बताएका छन्। बुधबार व्यवस्थापिका संसदको बैठकमा प्रधानमन्त्री प्रचण्डले आफ्नो भ्रमणमा दुई देशबीच विश्वास अभिवृद्धि र यसअघि भएका सम्झौताको शीघ्र कार्यान्वयनमा प्राथमिकता दिने बताएका हुन्। भदौ 30 गतेदेखि असोज 2 गतेसम्मको भ्रमणका क्रममा पञ्चेश्वर बहुउद्देश्य आयोजनाको डिपिआरलाई अन्तिम रूप दिने, हुलाकी मार्गको पहिलो चरणमा सडकको निर्माण कार्य शीघ्र रूपमा अगाडि बढाउने, हुलाकी मार्गकै दोस्रो चरणमा सडक निर्माणमा सहयोग जुटाउने विषयमा भारतीय नेतृत्वसँग छलफल हुने बताएका छन्। उनले विराटनगर, भैरहवा र नेपालगञ्जमा एकीकृत चेकपोस्टको निर्माण तथा सीमा क्षेत्रमा हुने डुबान समस्याका विषयमा पनि आवाज उठाउने बताएका छन्। यस पटकको भ्रमणमा हाम्रो प्राथमिकता धेरै विषयहरूको उठान गर्नुतिर भन्दा असल नियतका साथ नेपाल र भारतका बीच विश्वासको वातावरण निर्माण गर्ने, नेपालको हित हुने गरी यसअघि सहमतिमा पुगेका परियोजनाहरूको प्रभावकारी र शीघ्र कार्यान्वयन गर्न जोड दिनुमा नै हुनेछ। हुलाकी मार्गका बारेमा नेपाल र भारतका बीचमा भएको समझदारी पत्र अनुसार पहिलो चरणको निर्माण कार्यको शीघ्र थालनी एवं एक प्रमुख प्राथमिकता हुनेछ। साथै हुलाकी मार्गको दोस्रो चरणका लागि समेत भारतीय सहयोगको सम्भावनाका बारेमा कुराकानी हुनेछ। पञ्चेश्वर बहुद्देश्य आयोजनाको विस्तृत परियोजना प्रतिवेदन डिपिआरको शीघ्र अध्ययन र अनुमोदन गरी अन्य कार्य आरम्भ गर्न पहल हुनेछ। आफ्नो भ्रमणका क्रममा नेपालका सीमा नाकासम्म ब्लक कार्गो ल्याउने तथा बन्दरगाहबाट नेपालका सीमा नाकासम्म रेल सेवा सञ्चालनका लागि दुई देशबीच यसअघि भएको रेल सेवा सञ्चालन सम्बन्धी सम्झौता संशोधन गर्ने समझदारी हुने पनि उनको भनाइ छ। भ्रमणमा प्रधानमन्त्री प्रचण्डसहित परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महत, भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखक, केही सांसद, विभिन्न मन्त्रालयका सचिव तथा उद्योगीहरू जाने कार्यक्रम तय भएको छ। रातोपाटी.com को रिपोर्ट।